दोस्रो सेट सुरु भएको छ रुकुम पश्चिम भर्सेस सर्भिस गर्न सकेन यसको फाइदा एक माइन्डलाई राजुकरासँग सफल भएन त्यसको फाइदा रहेको छ टेकमेन्सलाई टेकमेन्स एक भरिमान प्रशिक्षण केन्द्र रुकुम पश्चिम एक एक बराबर सर्भिस गर्दै शरद थापा असाध्य राम्रो सट प्रहार गरेका छन् टेकमेन निकै राम्रो सट प्रहार गरेका छन् सेम फाइनल दोस्रो सेम फाइनल यसअघि सानीभेरीको टिम फाइनलमा पुगेको छ पुगिसकेको छ यो म्याच जित्ने टोली फाइनलमा सानीभेरीसँग प्रतिस्पर्धा गर्दैछ ठुला पुरुष भलिबल प्रतियोगिता माघ 14 गतेदेखि सुरु भएको हो आज 18 गते सेमी फाइनलको खेल चलिरहेको छ सम्भवत आजै फाइनल खेल पनि सकिनेछ निकै राम्रो सट प्रहार गरेका छन् तर चाहिँ सिधै बलक लागेको छ पाँच यति बेला रुकुम पश्चिम एक पाँच एक बलक मल गहतराजको राम्रो स्पाइक रुकुम पश्चिम आजको यो सेमी फाइनलमा सहभागी खेलाडीहरू आफ्नो प्रदेशबाट राष्ट्रिय स्तरमा चाहिँ सहभागिता जनाइसकेका खेलाडीहरू पनि हुन् जसले विभिन्न भलिबलका खेलकुद प्रतियोगितामा लिइसकेका छन् निकै अनुभवी खेलाडीहरूको जमघट भएको छ निकै चाहिँ भरपूर मनोरञ्जन लिन सक्नुहुन्छ यति बेला सर्भिस पश्चिमका खेलाडीबाट हुँदैछ निकै राम्रो निकै रोचक छ है साथीहरू खेल पहिलो सेट रुकुम पश्चिमले जितिसकेको छ दोस्रो सेट चलिरहेको छ यो म्याच जित्ने टिम सिधै फाइनल प्रवेश गर्नेछ यो सेमी फाइनल खेल हो निकै राम्रो सट प्रहार गरेका छन् जर्सी नम्बर एकले निकै राम्रो सट प्रहार भरत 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 भरत
देखिन्थ्यो अब मेन एम्पायरले आउटको संकेत दिएका छन्
संकेत गरेका छन्। अब हामीले भनेर हुँदैन, यो भलिबलको नियम अनुसार रेफ्रीले भने कुरा मान्नु पर्दछ। खेल निकै रोचक छ है साथीहरू। निकै राम्रो सर्भिस प्रहार गरेर चाहिँ एक माइन्सका खेलाडीहरूले आफ्नो पक्षमा 18 स्कोर जम्मा गरिसकेका छन्। 8 नम्बरले लिडिङ गरेको छ टेक माइन्स टिमले। सकेन बल जालीमै, यति बेला खेलाडी मित्र घाइते हुनसाथ केही समय रोकिएको खेल पुनः सुरु भएको छ। यति बेला टेक माइन्स खेलाडी एक स्कोर थप्न सफल हुनुभएको छ, 21-10। निकै लामो अन्तरले टेक माइन्स खेलाडीले आफ्नो स्कोर अगाडि बढाएका छन्, 21-10। एक माइन्स खेलाडीहरूको खेल निकै राम्रो छ दर्शक महानुभावहरू। कमल दोहराज सर्विस गर्दै जर्सी नम्बर 3 कमल दोहराज मुक्त शट प्रहार, जर्सी नम्बर 4 असल, जर्सी नम्बर 4 ले निकै राम्रो शट प्रहार गर्नुभएको छ। यति बेला यो दोस्रो सर्विस गर्दा सेमी फाइनल हो, यसै सम्पन्न सेमी फाइनलमा सानी फेरि फाइनलमा प्रवेश गरिसकेको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ टेक माइन्स खेलाडी मित्रले सर्भिस दिनुभएको छ र राम्रो राम्रो सट प्रहार गरेका छन् टेक माइन्सका खेलाडीले। 24-12 भएको छ। यति बेला टेक माइन्सले दोस्रो सेट आफ्नो पक्ष पारेको छ, 25-13 विरुद्ध 25 टेक माइन्सले चाहिँ दोस्रो सेट जितेको छ। र यसैबिच रुकुम पश्चिम भर्सेस टेक माइन्स खेलाडीहरूले सेट आफ्नो
पक्ष पाएका छन्। हामी अर्को खेल पुनः जोड्नेछौँ। धन्यवाद।